नीति तथा कार्यक्रम लामो भयो, विस्तृत भयो भन्ने गुनासो आयो। राम्रै भयो त, लामो भयो, विस्तृत भयो, सरकारले जम्मै कुरा देखाएर रहेछ, सबै कुरो जाने रहेछ, सबै कुरो लेख्दो रहेछ भन्ने पो भन्नु पर्थ्यो त। त्यति धेरै कुरा सरकारलाई ज्ञानै थिएन कि, सरकार बुझ्दैन थियो कि, छोटकरीमा ट्याक्क ट्याक्कै एउटा दुईटा बुदा मात्रै लेखेर ल्या भए पो विरोध गर्नु पर्थ्यो। त्यस कारणले त्यतापट्टि म यो लामो भयो, ठुलो भयो, पेज धेरै भयो, बुदा धेरै भयो भन्नेहरूको ध्यानाकर्षण गर्न चाहन्छु अध्यक्ष महोदय। सरकारको ध्यानाकर्षण सर्वत्र रहेछ, स्रोत साधनले भ्याएसम्म जम्मै काम गर्ने रहेछ। गजबको सरकार रहेछ यो, गजबको चाहिँ कार्यपत्र, कार्यनीति, कार्ययोजना, नीति पो बनाएछ भन्नुपर्ने हो। मैले पनि पढेँ, उहाँहरूले पढ्नुभयो कि पढ्नु भएन मलाई थाहा भएन, पढे जस्तो चाहिँ लागेन। किनभने 1 नम्बरदेखि 277 नम्बरसम्म जम्मै पुनः लेख्नु पर्ने भने त नपढेको कुरो भयो नि। कुन बुदामा, के विषयमा, के बेठिक भयो, यो बुदामा, यो विषयमा, यो बेठिक भयो भन्न सक्नु पर्यो नि अध्यक्ष महोदय। त्यो चाहिँ भन्न सकिएन। त्यसैको हुनाले मैले पढ्दाखेरि चाहिँ केही कुराहरू कार्यान्वयन नै गर्ने अठोट गरेको रहेछ, केही कुराहरू सैद्धान्तिक निरन्तरता दिने कुरा डङ लेखेर रहेछ, केही कुरा चाहिँ प्रयास गरौँला पनि भने रहेछ, केही कुरा आजैबाट सुरु गर्ने, अब सुरु गर्ने भने रहेछ, केही सैद्धान्तिक प्रतिबद्धताहरू अडलका साथ ठ्याक ठ्याक राखेको रहेछ। सामाजिक दायित्वहरू म यो बेहोर्छु, यसरी बेहोर्छु, यति गर्छु भनेर कार्यपत्रले भने रहेछ अध्यक्ष महोदय। कामकै प्रतिबद्धता पनि गरे रहेछ, यो काम चाहिँ गरी छाड्छु भने पनि रहेछ। अब यत्रो कुरो भने रहेछ। त्यसकारणले विपक्षी नेपाली काङ्ग्रेस अल्छी भयो कि प्रतिपक्षी नेपाली काङ्ग्रेस पार्टी अल्छी भयो कि मलाई साह्रै पिर लाग्यो। त्यो पार्टी अल्छी भयो भने विरोध कसले गर्ने, कुन विषयमा गर्ने, कुन बुदामा गर्ने। त्यसकारणले 24 घण्टा समय पाउँदा पनि 63 पेजको सानो बुकलेट राम्रोसँग पढ्न पाएन छ। पुनर्लेखन गरौँ रे। पुनर्लेखन के भने के अङ्ग्रेजीमा लेख्ने, उर्दूमा लेख्ने, किन लेख्ने, के कारणले लेख्ने, कुन कुन बुदामा लेख्ने, कसरी लेख्ने इत्यादि कुरा आएन। यो पुनर्लेखन हुँदैन, यही पास हुन्छ अध्यक्ष महोदय। यसलाई गजबसँग बजेटमा ठ्याक्क यो कामको निम्ति बजेट यति भनेर अब अर्थमन्त्रीले ठ्याक ल्याउनुहुन्छ, त्यसपछि काम ढक हुन्छ। त्यसो भएको हुनाले किताब पढ्न सजिलो छैन अध्यक्ष महोदय, किताब पढ्न असाध्यै गाह्रो छ। ध्यान योग कर्मको संयोगले पढ्न सकिन्छ। इमानपूर्वक हेरेपछि सत्य देखिन्छ, बेइमानी मिसायो भने झुटमा फसिन्छ। यो सिद्धान्त हो। हेराइ र देखाइको मिलन भएपछि कर्मयोग चाहिन्छ। ईर्षा, दम्भ, डाहाबाट त्यो देखिँदैन अध्यक्ष महोदय। त्यसैले म स्पष्ट साथ भन्छु, यो सरकार अहिले यस प्रकारको कार्यनीति ल्याएकोमा गाउँलेले उत्पादन गरेका हरेक सामान सरकारले सुरक्षा सहित गरेर प्रबन्ध गरेर आफैले किनेर मुख्य घना बस्तीहरूमा ल्याएर पुर्याएर ठ्याक जनतालाई बेच्छ। यो काम अहिले यही सरकारले गर्छ। किन गर्छ? अहिले सरकारको प्रमुख कर्तव्य भनेको यो रोग, महारोग, जुन प्रकारको भाइरस कोभिड-19 नाम गरेको भाइरसको विरुद्धमा यो सरकार 1 नम्बरमा प्राथमिकता दिएछ। हेरे देखिन्छ 1 नम्बर प्राथमिकता। त्यसैले आयात यस्तो गर्यो भनेदेखि आयात घट्छ, हाम्रो आत्मनिर्भर बढ्छ। शहरमा उत्पादित कृषकलाई चाहिने चिज सरकारले बोकेर लान्छ। सरकारकै गजबका हजारवटा मालवाहक सवारी साधनहरूलाई गाउँमा पुर्याउँछ। गेडा गुडी, अन्न पात, फल फुल, तरकारी जो जे छ त्यो झरप लिन्छ, फेरि शहरमा ल्याएर बेच्छ। यस प्रकारको कार्य अहिले यो महामारीमा गर्नु परेको छ।
यसले आन्तरिक कारोबार बढ्छ, विदेशी खाद्य सामग्रीहरू घटेर जान्छ, आयात बिस्तारै घट्दै जान्छ, नेपाली आत्मनिर्भर हुन्छ। अध्यक्ष महोदय, सरकारको अहिलेको मुख्य काम मध्ये यही काम हो। त्यसकारणले मन्त्री, सांसद, नेता राहत बाँड्ने कर्मी होइनन्। मैले फेरि पनि भने राज्यको संयन्त्र छ यहाँ, वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म कार्यपालिका छ यहाँ। त्यसकारण यो काम स्थानीय तहलाई यो सरकारले दिएको छ। बजेटले, यो कार्यनीतिले त्यही भनेको छ, बजेटले त्यसलाई सपोर्ट गर्छ। उपचार पद्धति, बजेट, औषधि, स्वास्थ्यकर्मी सबैलाई उचित व्यवस्था गर्छ। यो बुदामा यो कुरा पुगेन भनेर भन्न नसकेको हुनाले पुनर्लेखन चाहिँ फेरि हुँदैन अध्यक्ष महोदय। त्यसैले म केही कुराहरू भन्न चाहन्छु। भूपरिवेष्टित नेपाल भनेको थियो, अब त भूजडित नेपाल भयो। अब भारतबाट मात्रै समुद्रमा जाने होइन, चीनबाट पनि समुद्रमा जाने त्यस्तो बनाइयो। यही सरकारले गर्यो नि। त्यो यहाँभन्दा अगाडिको सरकारले गरेन, त्यसले थाहा पाएन। प्रहरी अख्तियारका हाकिमलाई झ्याक समातेर भ्रष्टाचार मुद्दा लाएर जेल हाल्ने पनि यही सरकारले गर्यो। त्यसैले सडकका बालबालिकाहरूको व्यवस्था माग्ने, सडकमा माग्नेहरूका तातीका व्यवस्थापन गर्यो, अब छैन। यस्तै कृषि औजार उत्पादनका रोजगारी सिर्जना, सामाजिक जनजीवनका थप क्षति हुन नदिनका निम्ति सुचारू रूपले काम गर्यो। आन्तरिक स्रोत परिचालन गर्यो। अन्तर्राष्ट्रिय श्रमजीवी श्रम बजारमा सङ्कुचित भयो भन्छ सरकारलाई थाहा रहेछ नि। अन्तर्राष्ट्रिय श्रम बजार सङ्कुचित भयो के कारणले? कोरोनाले। अब के गर्छ? रोजगारी दिन्छ। कसलाई दिन्छ? ती विदेशमा बसेका युवाहरूलाई नेपाल आएपछि दिन्छ। नेपालमा बेरोजगार भएर बसेका युवाहरूलाई दिन्छ। कसले दिन्छ? यो सरकारले दिन्छ। कहिले दिन्छ? यही आर्थिक वर्षदेखि दिन्छ। त्यसैको हुनाले नेपालमा सरकारको पहिलो प्राथमिकता रोजगारी पनि भएको छ। अनि त्यो महारोगलाई उपचार गर्नको निम्ति पनि काम भएको छ। त्यसैले अर्को पनि भरिया छ। यसमा रोग प्रतिरोधी क्षमता गर्न निरोधात्मक कार्यक्रमहरू सञ्चालन गर्ने भनिएको छ। सरुवा रोग गर्दै गरेन, देख्दै देखेन। सरुवा रोग त देख्दै देखेन। नेपालमा यत्रो भए महामारी भएको त सरकार बोलेन भनेको कुरालाई एकचोटि म हेर्न भन्छु। 41 बुदादेखि स्वाई 55-56 बुदासम्म, 61 बुदासम्म त्यही कुरा लेखेको छ। कहाँ भयो यो? त्यसैको हुनाले अन्तर्राष्ट्रिय विमानस्थलहरू, राष्ट्रिय सीमाका प्रमुख नाकाहरू हेल्थ डेस्क राख्ने भनिएको छ। त्यसै गरेर अझै त्यतिले नपुगेर सैनिक अस्पताललाई पनि गैर सैनिक व्यक्ति समेतले जाँच्ने भनेर अब त्यस्तो प्रक्रिया अगाडि बढाउने भनेर सैनिक अस्पताललाई बढाइएको छ। त्यसैले म अध्यक्ष महोदय एउटै कुरा निवेदन गर्न चाहन्छु। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन। आजसम्म कसैले भनेको थिएन यो। भनेको थियो? कसैले थिएन। त्यसकारण यो कुरा यही बजेटबाट, यही नीतिबाट लागू भएर जान्छ। यसको निम्ति प्रतिपक्षी सबै दलहरू र नेपालका जति पनि राजनीतिक दलहरू छन् तिनीहरू सबैलाई लागू गर्नुपर्ने छ। स्थानीय उत्पादनको वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी न्यूनीकरण गर्ने, सूर्य क्षेत्रको अनुचित दोहनलाई ट्याक्कै रोक्ने, त्यहाँ चाहिँ दोहन हुन नदिने। त्यति मात्र भएन, अझ के हो त भने भारतले जुन प्रकारले अन्याय गरेर 1962 देखि रडाको मचाइराखेको, खिचङ्गलो गरिराखेको भूभाग अब फिर्ता ल्याउने, नक्सा पनि त्यही अनुसारको अब सार्वजनिक गर्ने, यो आजसम्म कुनै सरकारले भन्न सकेका थिएन अध्यक्ष महोदय। यही सरकारले भन्यो आजसम्म। त्यसैको हुनाले अब अन्तिममा त्यो भारतको प्रधान सेनापतिले जे बोल्यो, भारत लथालिङ्गे देश हो, मैले भन्न मिल्दैन थियो होला। अर्काको देश हो शासन पद्धति, तर त्यहाँको शासन पद्धति लथालिङ्गे रहेछ, गन्जागोल रहेछ, बेठिक रहेछ, अनुशासनहीन रहेछ भनेर त्यहाँको प्रधान सेनापतिले बोलेको कुराले प्रमाणित हुन्छ। त्यसकारण त्यसको निम्ति घोर भर्त्सना गरिन्छ। प्रधान सेनापतिले त्यस्तो बोल्नु हुँदैन। धन्यवाद। माननीय दिलकुमारी रावल थापा पार्वती। सम्माननीय अध्यक्ष महोदय,
सम्माननीय राष्ट्रपतिज्यूद्वारा यही जेठ 2 गते संघीय संसदको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो सम्बोधन मार्फत आएको नेपाल सरकारको नीति तथा कार्यक्रमप्रति म पूर्ण समर्थन गर्दछु। नेपालको राजनीतिक इतिहासमा संसदलाई सम्बोधन गर्ने क्रममा नेपालको भूमि र राष्ट्रियताको बारेमा जुन कुरा गरिएको छ त्यसैले पनि यो सम्बोधन ऐतिहासिक छ। यो राष्ट्रियताको विषयमा सिङ्गो संसद सबै राजनीतिक दल तथा सम्पूर्ण नेपालीहरू एउटै मत हुन जरुरी छ। म प्रतिपक्षका मान्य सदस्यज्यूहरूलाई आह्वान गर्न चाहन्छु, राष्ट्र जोगाउने, राष्ट्रियता बचाउने, अतिक्रमित नेपाली भूमि फिर्ता गर्ने यो महत्त्वपूर्ण सवालमा हामी एक हौं, सरकारलाई सहयोग गरौँ। कोरोनाको विश्वव्यापी महामारी नियन्त्रण गर्न सरकारले खेलेको भूमिकाको म उच्च प्रशंसा गर्दछु। यसलाई अझ एकीकृत ढङ्गले तीनै तहको सरकारको समन्वय हुने गरी कार्ययोजना निर्माण गरियोस्। महामारी र त्यसपछिको अवस्थामा देशको अर्थतन्त्र, उद्योग, व्यवसाय तथा कृषि क्षेत्रमा प्रभावको गहिरो वस्तुनिष्ठ विश्लेषण गरी अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनासहित पर्याप्त बजेट व्यवस्थापन गर्न ध्यान पुर्याइयोस्। नीति तथा कार्यक्रम सरकारले धेरै क्षेत्रको उपलब्धि र प्रतिबद्धता जनाएको छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्न नीतिगत र संरचनागत व्यवस्था पनि गरिएको छ। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न कर्मचारी तन्त्रको उच्च मनोबल, कर्तव्य परायण र राष्ट्र सेवाप्रतिको प्रतिबद्धता जरुरी छ। त्यसतर्फ म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्र सेवक कर्मचारीहरूलाई आफूले प्राप्त गरेको जिम्मेवारी बमोजिम काम भए नभएको, गरे नगरेको प्रभावकारी अनुगमन, मूल्याङ्कन गरी प्रोत्साहन, पुरस्कार तथा दण्ड सजायको व्यवस्था गरियोस्। सम्मान्य अध्यक्ष महोदय, स्वास्थ्य, शिक्षा, रोजगारी नागरिकका मौलिक हक हुन्। वर्तमान स्वास्थ्य अवस्थालाई मध्यनजर गरेरै आधारभूत स्वास्थ्य उपचारको प्रभावकारी व्यवस्था स्थानीय तहमा सुविधा सम्पन्न विशिष्टकृत सेवा साबिक जिल्ला, अञ्चल अस्पताल र प्रादेशिक अस्पताल सुधार विस्तार स्थापना गर्दै केन्द्रीय अस्पताललाई अत्याधुनिक स्वास्थ्य सेवा प्रदान गर्ने स्पष्ट स्वास्थ्य नीति र कार्यक्रम स्वागत गर्दै यसलाई बजेटमा पूर्ण व्यवस्था गर्न माग गर्दछु। यतिखेर आम नागरिकको जीवन रक्षा, स्वास्थ्य उपचार, निरोगी नागरिक बनाउनु नै सरकारको मुख्य दायित्व हो। शिक्षातर्फ हेर्दा व्यावसायिक प्राविधिक तथा अनलाइन शिक्षामा जोड दिनु सकारात्मक छ। स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीलाई चिनाऊ आफ्नो माटो, बनाऊ आफ्नै देश अभियान सुरु गर्न लागेकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। यिनीहरूलाई गाउँ गाउँमा पठाउँदा सङ्घीयताको सुदृढीकरण, विकास निर्माण, योजना तर्जुमा, नेतृत्व विकास, राष्ट्र, राष्ट्रियता, नैतिकताको अध्ययन र अनुभूति प्राप्त हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। आम रूपमा महिला सशक्तिकरण सहित सबै प्रकारका विभेद, असमानता, कुरीतिजन्य हिंसा उन्मूलन गर्ने कार्यक्रमलाई आवश्यक र प्रभावकारी बजेटसहित कार्यान्वयनमा ध्यान दियोस्। आगामी वर्ष हुने जनगणना, औद्योगिक गणना, जीवनस्तर मापन सर्वेक्षण, सुख सर्वेक्षण जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू यस नीति कार्यक्रममा समावेश गरिएका छन्। यसलाई हुने गणना र सर्वेक्षणलाई व्यापक प्रचार र वैज्ञानिक विधि मार्फत गणना गर्ने सर्वेक्षणमा ध्यान दिन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दिगो विकासका लक्ष्यहरू प्राप्त गर्ने दिशामा वर्तमान महामारीले अर्थतन्त्र र मानवीय जीवनमा पारेको प्रभावले कठिनाई अवश्य पार्नेछ। तैपनि यी लक्ष्यहरू प्राप्त गर्नका लागि हाम्रा वैकल्पिक योजनाहरू अहिलेदेखि नै निर्माण गर्न जरुरी छ। यसबारेमा म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। स्वदेशभित्रको बेरोजगारी समस्या, विदेशको रोजगारीबाट फर्किने श्रमिकहरूको बारेमा ध्यान जान जरुरी छ। तीनै तहको संयोजनमा सहकार्यमा उनीहरूका लागि तालिम केन्द्र, उत्पादन क्षेत्र, सहुलियत ऋण, कृषि, सहकारी फर्म तथा अन्य व्यवसाय सम्बन्धी योजना नीति कार्यक्रममा आएका छन्। अब यसको व्यवस्थित र प्रभावकारी कार्यान्वयनमा जान आवश्यक बजेट व्यवस्था गर्न ध्यान दिन आग्रह गर्दछु। कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र वनमा आधारित विभिन्न तहका उद्योग सञ्चालन गर्ने नीति आएको छ। सरकारी, सहकारी, निजी, सामुदायिक वन तथा सामाजिक सङ्घ संस्थाको बीचमा सहकारी र साझेदारी सहित आवश्यक बजेट व्यवस्थापन गरी कार्ययोजना लागू गर्न म विशेष ध्यान पुर्याउन अनुरोध गर्दछु। सम्मान्य अध्यक्षज्यू, जनताको अपार जनमत र जनविश्वासबाट निर्मित वर्तमान सरकार राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र विधिको शासनप्रति पूर्ण प्रतिबद्ध छ। न्याय, समानता, समन्वयिक विकास गर्दै
सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय आकांक्षासहित अगाडि बढेको वर्तमान सरकार अनेकौं प्रतिकूलतालाई अनुकूलतामा रूपान्तरण गर्न सक्ने हैसियत र क्षमता राख्छ भन्नेमा म पूर्ण विश्वस्त छु। विश्वव्यापी कोरोना भाइरस संक्रमणले भयभीत बनेको वर्तमान विश्वसँगै नेपाली समाजलाई थप आपसी गहिरो विश्वास र एकता सिर्जित गर्नुपर्ने दायित्व सरकारमा बढेको छ। महामारीसँगै यसबाट सिर्जित अनेकौं समस्या पहिचान र समाधान गर्न संवैधानिक कानुनी व्यवस्था अनुसार संघ प्रदेश र स्थानीय तह बीचको अझ बढी पारस्परिक एकता विश्वास सहकार्य समन्वयमा जोड दिएर प्रस्तुत भएको नीति तथा कार्यक्रमले आउने बजेट मार्फत थप मूर्तिकृत र व्यवस्थित हुनेछ भन्नेमा मलाई विश्वास छ। साथै प्रभावकारी कार्यान्वयनमा जाने कुरामा पनि म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। प्रस्तुत सम्मान्य अध्यक्ष महोदय, प्रस्तुत नीति तथा कार्यक्रम जनताको भावना चाहना र वर्तमान समयको आवश्यकताको धरातलमा टेकेर प्रस्तुत भएको छ। यसको प्रभावकारी कार्यान्वयन गर्न अब आउने बजेटले पूर्ण रूपमा सफल हुनेछ भन्ने विश्वाससहित यसको सफल कार्यान्वयनको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमले मुख्य रूपमा 3 वटा कुरालाई जोड दिएको छ। पहिलो, यो नीति तथा कार्यक्रम वर्तमान समस्यामा केन्द्रित छ, अर्थात् यसले समस्या पहिचान गरेको छ। दोस्रो, यसले चुनौतीलाई आकलन गरेको छ र तेस्रो, यसले सबै पक्षलाई सम्बोधन गर्न कोसिस गरेको छ। हुन त सदन भित्रैबाट र बाहिरबाट पनि नीति तथा कार्यक्रम लामो भयो, खण्डकाव्य भयो, भद्दा भयो भन्ने सुनियो। लामो भन्नासाथ हामीले के बुझ्नु पर्दछ भने यो विस्तृत छ भन्ने पक्का हो र यसले सबै क्षेत्रलाई समेटेको छ भन्ने प्रमाणित भयो। सम्माननीय अध्यक्ष महोदय, नीति तथा कार्यक्रमले कोरोनाको कहर मुक्तिका लागि मानवको हृदयमा आशाको दियो जलाएको छ। छिमेकीले मूल बाटोमा बनाएको हाम्रो छातीको पाटोको माटो फिर्ता गर्ने अठोट व्यक्त गरेको छ। यसले आचार र सदाचार र संस्कारको हिमाल निर्माण गर्दै भ्रष्टाचारलाई भस्म गर्ने भीष्म प्रतिज्ञा पनि गरेको छ। यसले आफ्नो उत्पादनमा डोजर लगाउन बाध्य किसानहरूको, सडकमा दूध फाल्न विवश कृषकहरूको पीडालाई सम्बोधन गरेको छ। रोजगार गुमाएर परिवारको बिचल्ली भोगेका, हातमुख जोड्न कठिन श्रमिक मजदुरको दुःख बुझेको छ। आर्थिक मारमा परेका उद्योगी व्यवसायीको मर्म बोलेको छ। निर्माण क्षेत्रको सुस्ताएको गति बुझेको छ। स्वास्थ्य क्षेत्रमा परेको समस्या र महामारीको आम जनमानसमा परेको प्रभाव नियालेको छ। आगामी आर्थिक वर्षमा साक्षर घोषणा गर्ने गरी शिक्षा क्षेत्रको आत्मा बोलेको छ। सडक, सिँचाइ, खानेपानी लगायतका भौतिक पूर्वाधारलाई प्राथमिकता दिएको छ। यो नीति तथा कार्यक्रम समग्र जनताको भावना समेट्ने गरी आएको छ। सम्माननीय अध्यक्ष महोदय, हो केही महत्वाकांक्षी छ, उद्देश्य लिनुपर्छ, लक्ष्य उच्च र महत्वाकांक्षा राख्नुपर्छ, तर कार्यान्वयनमा प्रतिबद्धताका साथ अग्रसर हुनै पर्छ। सम्माननीय अध्यक्ष महोदय, सरकारको नीति तथा कार्यक्रममा भनिएको छ लिम्पिया, धुरा, कालापानी र लिपुलेक नेपाली भूमि हो। यो भूमि फिर्ता ल्याउन ठोस कूटनीतिक पहल गरिनेछ। लिम्पिया, धुरा, कालापानी र लिपुलेक समेटेर नयाँ नक्सा जारी गरिनेछ। स्याबास सरकार, स्याबास। यो देशमा राष्ट्रिय सुरक्षाका विषयमा विगतमा धेरै नै कमजोरी भएका रहेछन्। सत्ताका निम्ति कुरा गर्ने तर राष्ट्रिय सुरक्षालाई गौण राख्ने काम भएको रहेछ। केवल व्यक्ति मात्र बन्ने प्रवृत्ति रहेछ। तर अहिले सरकारले राष्ट्रको नक्सा बनाउने, लिपुले कालापानी ल्याइ छोड्ने जुन प्रतिबद्धता व्यक्त गर्यो, यो नेपालको इतिहासमा पहिलो पटक हो। यसको लागि नेपाल सरकारलाई आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कोरोनाको बारेमा पर्याप्त भएन, उल्लेख भएन, नीति तथा कार्यक्रममा केही लेखिएन, बडो सामान्य जस्तो भयो भन्ने सदनभित्र पनि सुनियो र बाहिर पनि सुनियो। सरकारले आर्थिक क्षेत्रको पूर्ति कति हुन्छ, क्षतिपूर्ति कति हुन्छ हिसाब गरेको छैन। समाज समृद्धि फेरि हुन सक्छ भनेको छ, तर यतिखेर मानिसको जीवन रक्षा र मानव जातिको संरक्षणलाई सरकारले आफ्नो सर्वोच्च कर्तव्य ठानेको छ। सम्माननीय अध्यक्ष महोदय, सरकारले स्रोत र साधनले भ्याएसम्म आफ्ना गतिविधिबाट सन्तोषजनक भूमिका निभाएको मान्नै पर्छ। कैयौं वर्षदेखि मिलिजुली बस्दै आएका सम्पन्न राष्ट्रहरू बीच त स्वास्थ्य सामग्रीका लागि हारालुछ भयो। एक ठाउँमा जान लागेको स्वास्थ्य सामग्री अर्काले बीचैमा हारालुछ गरे भने अभावको अवस्थामा पनि नेपालले यति गर्न सक्नु ठूलो कुरा हो। साथै सरकारले यस वर्षको नीति तथा कार्यक्रममा नेपाललाई कोरोना मुक्त बनाउने विषयलाई प्राथमिकतामा राखेको छ।
विपद र महामारीको समयमा सम्भव भए सबै अस्पतालमा महामारीको उपचारको व्यवस्था मिलाउने भनेको छ। प्रयोगशाला सहितको केन्द्रमा 300 शैय्या र प्रत्येक प्रदेशमा 50 शैय्याको सरुवा रोग अस्पताल बनाइने घोषणा गरेको छ। अञ्चल अस्पताललाई 200 शैय्याको जनरल अस्पतालमा स्तर उन्नति गर्ने नीति अघि सारिएको छ। सरकारले आगामी वर्षका लागि निरोगी नेपाल निर्माण गर्ने मूल नारा सहितको स्वास्थ्य नीति सार्वजनिक गरेको छ। त्यति मात्र होइन, हाम्रो इतिहासमै पहिलो पटक प्रत्येक वडा स्तरसम्म स्वास्थ्य सेवा 3 कुरा, एउटा योगा, अर्को मेडिकल र आयुर्वेदिक रहने गरी निरोगी जीवन बनाउने कार्यक्रम ल्याएको छ। आम जनताले अब वडामै मधुमेह र रक्तचापको परीक्षण गर्न पाउने भएका छन्। के यस्तै कार्यक्रम ल्याए बापत नीति तथा कार्यक्रम पुनर्लेखन गरिनुपर्ने हो? सम्माननीय अध्यक्ष महोदय, सेन्टर फर डिजिटल कन्ट्रोल स्थापना गरिने भएको छ। स्याटेलाइट क्लिनिक सञ्चालन हुने भएको छ। आगामी वर्षभित्र सबैले स्वास्थ्य बिमा गरिसक्ने नीति लिएको छ। 40 वर्ष माथिका नागरिकको 6 महिनाको एक पटक अल्बुमिन तथा ग्लुकोज निशुल्क निरीक्षण गर्ने भएको छ, जसले गर्दा हाम्रा गाउँघरको निम्न स्तरका वर्गसम्म सरकार पुग्नेछ। स्वास्थ्यको क्षेत्रमा देशभरबाट 3 अङ्कमा, सिर्फ 3 अङ्कमा फोन गरेर एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गरिने भएको छ। मनमोहन र गङ्गालाल अस्पताललाई बालमुटु रोगको पहिचानको लागि व्यवस्थापन गरिने भएको छ र उपचार गरिने भएको छ। स्वास्थ्य सेवा विभाग अब खारेज हुने भएको छ। त्यसको सट्टामा महामारी नियन्त्रणका लागि खाद्य तथा औषधि प्राधिकरण FDA स्थापना गरिने भएको छ र गरिब तथा विपन्नहरूलाई निशुल्क स्वास्थ्य उपचार दिइने भएको छ। सम्माननीय अध्यक्ष महोदय, एक चिकित्सक एक स्वास्थ्य संस्थाका लागि 9 अरब विनियोजन गरिने भएको छ। राजमार्गमा 1 घण्टामा को दूरीमा ट्रमा सेन्टर स्थापना गरिने भएको छ। के यी कार्यक्रमहरू होइनन्, खोक्रा नारा मात्र हुन्? सम्माननीय अध्यक्ष महोदय, सरकारले कोभिड-19 को महामारीले आन्तरिक र अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारी गुमाएका युवालाई स्थानीय तहमै रोजगारी उपलब्ध गराउने नीति ल्याएको छ। बेरोजगारीको संख्या बढ्ने जोखिम दृष्टिगत गरेर ती युवाहरूलाई कृषि, बृहत भौतिक पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग र स्थानीय निर्माण र सेवामा परिचालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। वैदेशिक रोजगारीबाट फर्केका युवालाई सुरुवाती पुँजी उपलब्ध गराउने भनेको छ। स्नातकोत्तर पढेका युवालाई शैक्षिक विकासमा परिचालन गरिने भएको छ। सबै स्थानीय तह मार्फत युवाहरूलाई घुम्ती तालिम दिने भएको छ। के यी युवा लक्षित रोजगारीका कार्यक्रम हैनन्? सम्माननीय अध्यक्ष महोदय, म अन्तिममा आइसकेकी छु। 1 मिनट समय चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सरकारको अर्को महत्त्वपूर्ण प्राथमिकता क्षेत्र भनेको कृषि हो। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन नाराका साथ भूमि बैंक स्थापना गरेर बाँझो जमिन राख्न नपाइने र बाँझो जमिन खेर जान नदिने रणनीति सरकारले लिएको छ। 10 वर्षमा कृषि उत्पादन दोब्बर पार्ने र कृषिमा अनुदान रकममा नभएर अब उत्पादन सामग्रीमा दिइने भएको छ। यो निकै कृषकहरूका लागि उपलब्धिमूलक कार्यक्रम हो। प्रमुख कृषि बालीको न्यूनतम समर्थन मूल्य तोकिने भएको छ र अर्ध बेरोजगारीलाई कृषिमा जोडिने भएको छ। अन्तमा सम्माननीय अध्यक्ष महोदय, सरकारले स्रष्टाहरूको प्रतिलिपि अधिकार सुनिश्चित गर्ने भएको छ। यो पनि इतिहासमा पहिलो पटक हो र बौद्धिक सम्पत्तिको सुनिश्चित गर्ने उल्लेख छ। त्यस्तै भाषा, साहित्य, कला र संस्कृति र सम्पदाको संरक्षण र सम्वर्धनको प्रतिबद्धता व्यक्त गरेको छ। र अन्त्यमा सरकारले पनि सदनभित्रको जुनसुकै बेन्चबाट आएको भए पनि उचित सुझाव र आलोचनालाई सकारात्मक किसिमले लिनेछ भन्ने आशा गर्दछु। यो नीति तथा कार्यक्रम कार्यान्वयनमा सबैले प्रश्न उठाएका छन्, यसमा सरकारको ध्यान जाओस्, साथै कार्यान्वयन गर्न बजेट पर्याप्त विनियोजन होस् भन्दै बिदा चाहन्छु। धन्यवाद।